नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। स्थानीय तहको निर्वाचन पर धकेल्ने प्रयास गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप। निर्वाचन समयमै हुनुपर्ने एमालेको दृढ अडान रहेको भनाई। आज राति 12 बजेबाट राष्ट्रिय सभा निर्वाचनको मौनावधि सुरु। स्थानीय तहलाई पूर्ण गराउनु सरकारको जिम्मेवारी। जेठ 5 अगावै स्थानीय तहलाई पूर्णता दिनुपर्ने। सुरक्षा चुनौती देखाएर निर्वाचन नगर्ने षड्यन्त्र भइरहेको विज्ञहरूको आरोप। निर्वाचन स्वच्छ, निर्भीक, स्वतन्त्र सम्पन्न हुने गरी छलफल केन्द्रित गर्नुपर्ने भनाई। निर्वाचन आयोगले पठाएको पत्र नेपालको संविधानको मर्म विपरीत भएको राप्रपाको ठहर। कानूनी र राजनीतिक उपचार खोज्ने निष्कर्ष। र नेपालमा पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षण अनुसार थप 5598 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमणबाट थप सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले सत्तारूढ गठबन्धनले संविधानको अपव्याख्या गर्दै स्थानीय तहको निर्वाचन पर धकेल्ने प्रयास गरिरहेको आरोप लगाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज एक प्रेस वक्तव्य जारी गर्दै संविधानको अपव्याख्या गर्दै सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचन पर धकेल्ने प्रयास गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले स्थानीय तहको निर्वाचन समयमै हुनुपर्नेमा आफ्नो पार्टी स्पष्ट विधार रहित र दृढ अडानमा रहेको उल्लेख गर्दै त्यसबारे हुने कुनै पनि अलमल, धोखाधडी र बहानाबाजी आफ्नो पार्टीलाई किमार्थ स्वीकार्य नहुने चेतावनी दिनुभयो। अध्यक्ष ओलीले आफ्नो पार्टी जुनसुकै बेला हुने निर्वाचन सामना गरेर जान तयार रहेको बताउनुभयो। अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचनलाई पर धकेल्न सत्तारूढ गठबन्धनले 2079 वैशाखमा प्रतिनिधि सभाको निर्वाचन गर्ने कार्ड फ्याँकेको उल्लेख गर्दै त्यसले मुलुकमा राजनीतिक अन्योलता सिर्जना गर्ने दाबी समेत गर्नुभयो। अध्यक्ष ओलीले एमसीसी बारे सत्तारूढ दलहरूले दैध चरित्र देखाएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले भारतले नेपालको लिपुलेक, कालापानी र लिम्पियाधुरामा एकतर्फी संरचना निर्माण गर्दा पनि सरकारले आपत्ति नजनाएर निरीहता प्रकट गरेको आरोप समेत लगाउनुभयो। वर्तमान सरकारका कारण मुलुकको बाह्य सम्बन्धमा गम्भीर असन्तुलन र विचलनहरू देखा परेको अध्यक्ष ओलीको दाबी छ। एमालेले कोभिड महामारीको जोखिमको बेलामा अग्रपंक्तिमा रहेर काम गर्ने स्वास्थ्य कर्मीहरू पाउने जोखिम भत्ता समेत सरकारले उपलब्ध नगराएकोमा पनि आपत्ति जनाएको छ। निर्वाचन आयोगले निर्वाचनको मिति तोकेर स्थानीय तहलाई पूर्ण गराउनु पर्ने जिम्मेवारी सरकारको भएको बताएको छ। स्थानीय तहको पदावधि सकिँदै गएकाले आगामी जेठ 5 गते भन्दा अगावै स्थानीय तहको निर्वाचन गराएर स्थानीय तहलाई पूर्णता दिनुपर्ने जिम्मा सरकारको रहेको निर्वाचन आयोगले बताएको हो। सहसचिव एवं सहप्रवक्ता कोमल प्रसाद धमलाले स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनले दफा 3 र दफा 55 ले तोके अनुसार जस्तो यो ऐन प्रारम्भ भएपछि सम्पन्न हुने पहिलो निर्वाचनको हकमा निर्वाचन मिति तोकिएको 7औं दिन निर्वाचित भएको सदस्य निर्वाचित भएको मानिने बताउनुभयो। 2074 जेठ 30 गते निर्वाचन भएको आधारबाट हेर्दा जेठको 5 गते राति 12 बजेबाट अहिलेको पदावधि सकिने उल्लेख गर्नुभयो। निर्वाचन मिति तोकिएको 7औं दिन चाहिँ निर्वाचित भएको त्यो सदस्य निर्वाचित भएको मानिनेछ भनेको छ। त्यो भनेको 30 गते निर्वाचन भएको आधारबाट हेर्दाखेरि चाहिँ जेठको 5 गते राति 12 बजेबाट चाहिँ उहाँ यो अहिलेको पदावधि सकिन्छ।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन र पदावधि सम्बन्धी सबै जानकारी सम्पूर्ण राजनीतिक दलहरूलाई औपचारिक रूपमा गराइसकेको बताएको छ। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत आज राति 12 बजेबाट मौनावधि सुरु हुने भएको छ। निर्वाचन आयोगले माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनको लागि आइतबार राति 12 बजेबाट मौनावधि सुरु हुने जानकारी दिएको हो। निर्वाचन आयोगका सहसचिव तथा सहप्रवक्ता कोमल प्रसाद धमलालले मौनावधि एउटा नैतिक बन्धन र कानूनी हतियार भएकाले आयोगले निर्वाचनको आचार संहिता सार्वजनिक गरेको बताउनुभयो। यो चाहिँ अब आचार संहिता लागू भएको छ र आज राति 12 बजेबाट आचार संहिताको मौन अवधि सुरु हुन्छ र मौन अवधिमा चाहिँ अरू कुराका अतिरिक्त जस्तो अब सबै प्रचार प्रसार कार्यहरू बन्द गर्नुपर्छ र निर्वाचन जो मतदान हुने ठाउँ हो त्यसको 300 मिटर वरिपरि केही पर्चा पोस्टर पम्पलेटहरू त्यस्ता छन् भने ती कुराहरू हटाउनुपर्छ। सहसचिव धमलालले राष्ट्रिय सभाको निर्वाचनमा आयोगले निर्देशित गरेका 21 बुँदे स्वास्थ्यका मापदण्डको पूर्ण पालना गरिने र निर्वाचन अनुशासित र सुव्यवस्थित ढङ्गले सम्पन्न हुने बताउनुभयो। पूर्व महान्यायाधिवक्ता रमेश बडालले निर्वाचन हुनै नदिने षड्यन्त्र स्वरूप तीनवटै तहको निर्वाचन एकै पटक गर्ने प्रस्ताव अघि सारिएको बताएका छन्। स्थानीय तहको निर्वाचन निर्धारित समितिमै हुनुपर्ने भन्दै गठबन्धन सरकार निर्वाचनबाट भाग्न खोजेको उनको आरोप छ। एक रिपोर्ट। पूर्व महान्यायाधिवक्ता रमेश बडालले अहिले तीनवटै तहको निर्वाचन एकै पटक सम्भव छ भन्ने र पछि सुरक्षा लगायतका चुनौती देखाएर निर्वाचन नगर्ने षड्यन्त्र भइरहेको बताए। वर्तमान सरकार देशलाई अनन्तकालसम्म निर्वाचन हुन नसक्ने अवस्थामा पुर्याउनका लागि परेको उनको दाबी थियो। बडालले तीनवटै तहको निर्वाचन एकै पटक गर्ने कुरा व्यावहारिक नभएको पनि उल्लेख गरे। हाम्रो संविधानले 5 वर्ष भनेको निर्वाचन भएको मितिबाट निर्वाचित मितिबाट चाहिँ 5 वर्ष हो। त्यो भनेको जेठको 5 गते हो। जेठको 5 गते किनभने हाम्रो निर्वाचन कानुनले स्थानीय तह निर्वाचन ऐनले प्रष्ट रूपमा निर्वाचनको जुन पहिलो निर्वाचनको मिति निर्धारण भएको त्यसको 7औं दिनका दिन यसको कार्यकाल सकिन्छ भन्ने व्यवस्था गरेको छ। यो असंवैधानिक गैर कानुनी कुरोलाई छिड्केदाउको रूपमा ल्याएर देशलाई अनन्तकालसम्म निर्वाचन हुन नसक्ने अवस्थामा पुर्याउने जुन खेती अहिले केही राजनीतिक दलका नेताहरूबाट प्रस्तावको रूपमा आएको छ यो नितान्त गलत छ र यस्तो गलत कार्य जहिलेसुकै पनि हामी सबैले निन्दा र भर्त्सना नै गर्नु। अन्तर्क्रियामा बोल्दै पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानले सबै तहको निर्वाचन एकैचोटि गर्ने विषयमा सकारात्मक रूपमा छलफल गर्नुपर्ने बताए। तर तिनै तहको निर्वाचनलाई सँगै गर्ने भन्ने विषयमा कोही पनि आतंकित हुन नहुने बताए। आगामी निर्वाचन स्वच्छ, निर्भीक, स्वतन्त्र र बिना खर्च सम्पन्न हुने गरी छलफल केन्द्रित गर्नुपर्ने उनको भनाइ थियो। निर्वाचन प्रणाली छ, मिश्रित निर्वाचन प्रणाली, स्थानीय तहको हकमा प्रत्यक्ष निर्वाचन प्रणाली पनि छ। त्यसैले यो सबै निर्वाचन प्रणालीको हकमा हामीले चाहिँ छलफल गर्नुपर्छ। हामी गाली गलौज एकले दोस्रोलाई चाहिँ के छ भने विभिन्न कोणबाट आलोचना गर्ने अनि उनीहरूको नियत र चाहिँ के छ भने मतमा शंका गर्ने यो कल्चर अब हटाउनुपर्छ। यो राज्यले गर्ने विषय हो। त्यसकारणले ठिक ढङ्गले सल्लाह लिनेहरूले पनि ठिक ढङ्गले चाहिँ सल्लाह र परामर्श लिनुपर्ने हुन्छ, दिनेहरूले पनि परामर्श दिनुपर्ने हुन्छ। त्यसकारणले निर्वाचन आयोगले पनि ठिक ढङ्गले चाहिँ परामर्श दिनुपर्ने हुन्छ। जसरी हुन्छ निर्वाचनलाई संस्थागत, अब हाम्रो निर्वाचन प्रणालीलाई संस्थागत गरेर अगाडि जाने हो। यो साना झिना मसिना कुराहरूमा धेरै चाहिँ टाउको दुखाएर एउटा र अर्को कोणमा गाली गलौजमा त्यो उत्तीर्ण। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शेरबहादुर केसीले वैशाख महिनासम्म स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्ने धारणा राखे।
तीनवटै तहको निर्वाचन एकैपटक गर्दा झन्झट हुने भन्दै उनले पहिलो स्थानीय तहको निर्वाचन हुनुपर्ने बताए। स्थानीय सरकार बलियो भए मात्रै प्रजातान्त्रिक प्रणाली बलियो हुने उनले जिकिर गरे। स्थानीय तह जुन निर्वाचन ऐन 2073 को दफा 4 अन्तर्गत आयोगसँग परामर्श गरेर वैशाख भन्दा 2 महिना अगाडि नै भनेको छ। हेर्नुस् त्यो टिमले त तर वैशाखसम्ममा इलेक्सन सक्नुपर्छ भन्ने कन्सेप्टमा त्यसरी नेपाल जानुपर्छ। अब यो तीनटै तहको भनेर जुन किसिमको आएको छ यसले नेपाललाई कन्फ्युजन दिन्छ। जस्तो अब प्रदेश सरकारहरू विघटन गर्दाखेरि प्रदेश प्रमुखले विघटन गर्नुपर्छ, त्यहाँ मुख्यमन्त्रीले सिफारिस गर्नुपर्छ, यो सारा झन्झट छ। त्यतातिर तीनटा तहको एकैचोटि इलेक्सन हामी हेर्नुस्। पूर्व अध्यक्ष केसीले सरकारले अविलम्ब निर्वाचनको मिति घोषणा गर्नुपर्ने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निर्वाचन आयोगले पठाएको पत्र नेपालको संविधानको मर्म र भावना विपरीत भएको आरोप लगाएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय चाबोहिलमा बसेको केन्द्रीय पदाधिकारीको बैठकले सो निष्कर्ष निकालेको हो। एक रिपोर्ट। निर्वाचन आयोगले पठाएको पत्र नेपालको संविधानको मर्म र भावना विपरीत भएको भन्दै राप्रपाले कानूनी र राजनीतिक उपचार खोज्ने निष्कर्ष निकालेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय चाबेलमा बसेको केन्द्रीय पदाधिकारीको बैठकले सो निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष राजेन्द्र लिङदेलले निर्वाचन आयोगले भन्दैमा राप्रपाको मूल सिद्धान्त संशोधन गरेर जान नसकिने बताए। उनले आफ्नो पार्टीको विधान संविधानको परिधिभित्र नै रहेकाले आएको निर्देशन पूर्वाग्रही देखिएको भन्दै उचित समयमा त्यसको जवाफ दिने जिकिर गरे। अध्यक्ष लिङदेलले साम्प्रदायिक र धार्मिक सद्भाव बिथोलिने गरी कुनै पनि चिन्ह प्रयोग गर्न नपाइने भनिए पनि कुनै पनि दललाई आस्थाको आधारमा प्रतिबन्ध लगाउन पाउने र त्यस किसिमका प्रश्न उठाउन पाउने अधिकार निर्वाचन आयोगलाई नभएको टिप्पणी गरे। संविधानको दलदर्ता सम्बन्धी दफा 269 त्यसपछि 270 यी सबको भावना र मर्म विपरीत छ र त्यो पूर्वाग्रही छ। यसको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनैतिक र कानुनी उपचारको बाटो खोज्ने निर्णय गरेको छ। कुनै पनि दललाई आस्थाको आधारले प्रतिबन्ध लगाउन पाउने र यस्तो प्रश्न उठाउन पाउने निर्वाचन आयोगलाई अधिकारै छैन, कहीँ पनि छैन र संविधानमा कहीँ पनि नभएको व्यवस्था प्रश्न उठाएर पठाएको छ। हामी निर्वाचन आयोगसँग कुरा पनि गर्छौं र उसलाई उचित जवाफ पनि दिन्छौं। निर्वाचन आयोगले भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो विधानका केही अंशहरू नसच्याई आयोगले उपयुक्त निर्णय गर्ने स्पष्ट पारेको छ। आयोगका सहसचिव एवं सहप्रवक्ता कोमल प्रसाद धमलाले राप्रपाको विधानको धारा 4 मा सनातन हिन्दू एवं राजसंस्था सहितको प्रजातन्त्रको मान्यता अभिवृद्धि गर्न र कायम गर्न भनेकाले सो कुरा अहिलेको प्रचलित विधानले स्वीकार गर्न नदिने भन्दै त्यसलाई हटाउन अनुरोध गरेको बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीको सन्दर्भमा पनि उहाँहरूको जुन महाधिवेशन भयो, महाधिवेशन पछाडि अपडेट गर्नलाई अद्यावधिक गर्नको लागि उहाँहरू आउनुभयो, विधिवत नै आउनुभयो र त्यहाँ आउँदाखेरि अध्ययन गर्ने क्रममा केही कुराहरू अलिकति संविधानसँग अलि विमति राख्ने खालका केही विषयहरू देखियो। उदाहरणको लागि राजनीतिक राप्रपाको विधानको धारा 4 मा सनातन हिन्दू एवं राजसंस्था सहितको प्रजातन्त्रको मान्यता अभिवृद्धि गर्न र कायम गर्न भन्ने शब्दावली राखिएको छ। अब आयोगले दिएको निर्देशन विधिसम्मत दिएको निर्देशनलाई राजनीतिक दलहरूले त्यसलाई कार्यान्वयन गर्नुहुन्छ नै भन्ने हाम्रो मान्यता हो। सहप्रवक्ता धमलाले राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन आयोगले भने अनुसारको विधान परिवर्तन गरेर ल्याउने कुरामा आयोग आशावादी रहेको पनि बताए। निर्वाचन आयोगले गत माघ 2 गते राप्रपालाई आफ्नो पार्टीको विधान संशोधन गरेर 7 दिनभित्र निर्वाचन आयोगमा उपस्थित हुन निर्देशन दिएको थियो। नेप्लाई लगायतका प्लाई उत्पादन गर्दै आएको भगवती लेमिनेन्ट्समा राजस्व अनुसन्धान विभागले छापा मारेको छ। भगवती लेमिनेन्ट्सले राजस्व छलेको प्रमाण हात लागेसँगै आवश्यक छानबिन थालेको विभागले कम्पनीमा छापा मार्दै कागजात नियन्त्रणमा लिएको छ। एक रिपोर्ट। नेप्लाई लगायतका प्लाइवुड उत्पादन गर्ने भगवती लेमिनेट्सको झापा मेचीनगर स्थित केन्द्रीय कार्यालयमा राजस्व अनुसन्धान विभागले
छापा मारेको छ। भगवती लेमिनेट्सले डिलरहरूसँग नक्कली बिल बनाएर रासो छली गरेको उजागर भएसँगै विभागले कम्पनीको केन्द्रीय कार्यालयमा छापा मारेको हो। विभागले कम्पनीमा छापा मार्दै रासो छली सम्बन्धी कागजात नियन्त्रणमा लिएको छ। भगवती लेमिनेट्सले नेप्लाई लगायतका प्लाइवुड उत्पादन गर्दै आएको छ, तर यसका सञ्चालक विष्णु मदगोरिया, कम्पनीका कन्ट्री म्यानेजर विकास सिंह र डिलरहरूले नक्कली बिल बनाएर रासो छल्दै आएका थिए। कम्पनीले डिलरलाई सामान बिक्री गर्दा भुक्तानीमा पक्का बिलमा कम रकम देखाउने र रासो छली गर्न कच्चा बिल बनाएर बढी रकम कम्पनीका कन्ट्री म्यानेजर विकास सिंह लगायतका व्यक्तिगत नाममा रकम पठाउने गरेका थिए। कम्पनीले रासो छलीका लागि कच्चा बिल बनाएर कम्पनीका नाममा नभई व्यक्तिका नाममा रकम उठाउँदै आएको थियो। रासो छली गर्न कम्पनीले अपनाएको गोरख धन्दा र नक्कली बिल सहित व्यक्तिगत नाममा काटेको चेक समेतको प्रमाण पनि फेला परेको छ। यस विषयमा बुझ्न झापाको केन्द्रीय कार्यालयमा सम्पर्क गर्दा कम्पनीका पदाधिकारी थिएनन्। अहिले कम्पनीका सञ्चालक विष्णु मदगोरिया र कन्ट्री म्यानेजर विकास सिंह समेत सामाजिक सञ्जालदेखि टेलिफोन नम्बरमा समेत उपलब्ध छैनन्। उनीहरू दुवैजना रासो छली गरेको आरोप लागेसँगै सम्पर्कविहीन भएका छन्। नेप्लाई प्लाइवुड उत्पादक भगवती लेमिनेट्सले रासो छली गर्दै आएको उजागर भएपछि विभागले यस विषयमा अनुसन्धान गरिरहेको छ। यता नेप्लाई प्लाइवुड बिक्री गर्ने डिलर समेत कम्पनीको रासो छली प्रकरणमा मुछिएका छन्। रासो छली गर्न कम्पनीसँग मिलोमतो गर्ने डिलरहरू पनि विभागको छानबिनको घेरामा परेका छन्। रासो छल्न कम्पनीका पदाधिकारीले व्यक्तिगत नाममा लाखौं लिने गरेको खुलासा भएपछि डिलरहरूसँग गोप्य साँठगाँठ भएको समेत खुलेको छ। संस्थाको नाममा जानुपर्ने रकम सिधै व्यक्तिको खातामा जम्मा गरेपछि अब नेप्लाई प्लाइवुड उत्पादक भगवती लेमिनेट्सलाई नक्कली बिल वा अन्डर इन्भोइस गरी कर छलेको आरोपमा कडा सजाय हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा पुष्कर खतिवडा, काठमाडौँ। हिलचोक र मित्र पार्कमा आकाशे पुलको शिलान्यास गरिएको छ। आज काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले काठमाडौँको चाब हिलचोक र मित्र पार्कमा आकाशे पुलको शिलान्यास गर्नुभएको हो। पुल शिलान्यास गर्दै मेयर साक्यले आकाशे पुल निर्माणपछि ट्राफिक जामको समस्या कम हुने बताउनुभयो। उहाँले स्थानीयहरूको माग अनुसार पुल शिलान्यास गरिएको र स्थानीयको साथ रहेमा समय अगावै निर्माण कार्य सम्पन्न हुने बताउनुभयो। एउटा हामीले पुल बनाइसक्यौँ। त्यो पुल धेरै उपयोगी पनि भयो, धेरैले सराहना पनि गरे। यस्तै पुल त्यसको अर्को ठाउँ पनि बनाइदिनु पर्यो भनिसकेपछि आज हामीले चाबिल चोकको उत्तरपट्टि, पहिला हामीले दक्षिणपट्टि बनायौँ, अहिले उत्तरपट्टि आज शिलान्यास गर्दैछौँ। त्यसै गरिकन अर्को एउटा पुल फेरि आज मित्र पार्कको पनि आज शिलान्यास गर्दैछौँ। यही बाटो मात्रै हामीले दुईवटा, एउटा कम्प्लिट गरिसक्यौँ, एउटा चाहिँ अब कम्प्लिट हुने अवस्थामा छ। जय बागेश्वरी पनि हामीले सुरु गरिसकेका छौँ। त्यहाँ तारहरू भएको कारणले तार व्यवस्थापन गर्नुपर्ने भएकोले अलिकति समय लागेको छ, त्यो पनि चाँडै सकिन्छ। यो दुईवटा पुल थप गरेर यही एरिया मात्र 4वटा पुल सकेपछि यो सडक दुर्घटना पनि कम हुने र पैदल यात्रीहरूलाई धेरै सहज हुने हामीले अनुमान गरेका छौँ। पुल निर्माणको ठेक्का सबिरा कन्स्ट्रक्सनले पाएको छ भने 2079 जेठ मसान्तसम्म पुल निर्माण सकिसक्नुपर्नेछ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि नेपालमा पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षण अनुसार थप 5598 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमणबाट थप 4 को मृत्यु। टोलमै पुगेर कोरोना विरुद्धको खोप लगाउँदै बागमती प्रदेश सरकार। खोप लगाउनेको संख्यामा कमी आएपछि उनीहरू बसेकै स्थानमा पुगेर खोप अभियान सञ्चालन। र महोत्तरीको पिपरा गाउँपालिकाले सूचना उपलब्ध नगराएको भन्दै पालिका कार्यालयमा तालाबन्दी। 3 वर्षदेखि सूचना मागे पनि नपाएको गुनासो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई वैशाखमा सञ्चालन हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले वैशाखमा परीक्षा सञ्चालन हुने बताएको हो। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले वैशाखको सुरुमै परीक्षा सञ्चालन गर्ने बताउनुभयो। उहाँले परीक्षा तालिका केही दिनमै सार्वजनिक हुने जानकारी दिनुभयो। वैशाखमा एसईई परीक्षा सञ्चालन गरिए पनि कक्षा 11 को शैक्षिक क्यालेन्डरमा असर नपर्ने शर्माको भनाइ छ। चैतमा शिक्षक सेवा आयोगले स्थायी शिक्षक पदका लागि लिखित परीक्षा सञ्चालन गर्ने भएपछि एसईई वैशाखमा सरेको हो। विगतका वर्षमा मङ्सिरमा परीक्षा तालिका सार्वजनिक हुने गरेको थियो। पछिल्लो वर्ष कोरोना संक्रमणले परीक्षा सञ्चालन हुन सकेको छैन। नेपालमा 13,377 जनाको पीसीआर परीक्षण गर्दा 5,598 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 4,060 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 864 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार अपराह्न सार्वजनिक गरेको तथ्याङ्क अनुसार 24 घण्टामा थप 4 संक्रमितको मृत्यु भएको जनाएको छ। नेपालमा आइतबार 6,462 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 13,377 जनाको पीसीआर परीक्षणमा 5,598 जनाको कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी सोही अवधिमा 4,060 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 864 जनामा संक्रमण पुष्टि भएको छ। यसरी हेर्दा पीसीआर तर्फ संक्रमण दर बढेर 41.84% पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 3,791 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 2,868, भक्तपुरमा 321, ललितपुरमा 602 संक्रमित थपिएका छन्। कुल सक्रिय संक्रमित मध्ये करिब 65% काठमाडौँ उपत्यकामा नै रहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार काठमाडौँमा 36,238, भक्तपुरमा 4,911, ललितपुरमा 8,700 जना सक्रिय संक्रमित रहेका छन्। सोही अवधिमा थप 4 कोरोना संक्रमितको मृत्यु भएको छ भने 1,416 जना निको भएका छन्। हालसम्म 11,655 जनाको मृत्यु भइसकेको छ। त्यस्तै थप 49,473 जनाले कोरोना खोप लगाएका छन्। हालसम्म 1,62,56,025 जनाले पहिलो मात्रा, 1,28,98,923 जनाले दोस्रो मात्रा तथा 1,50,437 जनाले अतिरिक्त मात्रा खोप लगाइसकेका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमित 77,040 जना रहेका छन्। त्यस्तै 149 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। हालसम्म कुल संक्रमित मध्ये 8,21,679 जना संक्रमण मुक्त भइसकेका छन्। नेपालमा निको हुने दर 90.3% रहेको छ। पछिल्लो समय काठमाडौँको टेकु अस्पतालमा मात्रै 50 भन्दा बढी स्वास्थ्यकर्मी संक्रमित भएको मन्त्रालयले जनाएको छ। कोरोना महामारीको जोखिम बढ्दै गएकाले सबैलाई स्वास्थ्य मापदण्ड अपनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा चल्ने सवारी साधनमा शुक्रबार रातिदेखि जोरबिजोर प्रणाली लागू गरिएको छ। सवारी साधनमा लागू जोरबिजोर प्रणालीकै कारण सार्वजनिक यातायातमा मानिसको चाप बढेको छ। यस्तोमा जुन उद्देश्यले जोरबिजोर लागू गरिएको थियो त्यही असफल बनेको छ। नरेन्द्र महताराको रिपोर्ट। काठमाडौँ उपत्यकामा शुक्रबार राति 12 बजेदेखि सवारी साधनमा लागू गरिएको जोरबिजोर प्रणालीले सडकमा सवारीको चाप कम गरेको छ। तर कोरोना रोकथाम तथा नियन्त्रणका लागि भन्दै प्रशासनले जारी गरेको आदेश अनुसार लागू भएको जोरबिजोर प्रणालीका कारण सार्वजनिक यातायातमा भने मानिसको भिडभाड बढेको छ।
तेस्रो लहरको कोरोना बढेपछि र दैनिक थपिने आधाभन्दा बढी संक्रमित काठमाडौँ उपत्यकामा पुष्टि हुन थालेपछि संक्रमण दर घटाउन उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले उपत्यकामा चल्ने सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको हो। तर सडकमा सवारीको संख्यामा कमी आए पनि यात्रु भने उत्तिकै संख्यामा हुँदा यसले थप भिड बढाएको छ। प्रणाली लागू नहुँदा पनि जति सवारी सञ्चालनमा आउँथे यो प्रणाली लागू भएपछि त्यसको आधा सवारी साधन सञ्चालनमा आएका छन्। तर सार्वजनिक यातायातमा जोरबिजोर प्रणाली लागू गर्ने आदेश दिएको प्रशासनले मानिसको आवत जावतमा पनि बन्देज लगाएको छैन। सार्वजनिक सवारीमा मात्र प्रतिबन्ध लगाएर सरकारले आफू अनुकूलको नियम लगाएको भन्दै सर्वसाधारणले गुनासो गरेका छन्। जोरबिजोर प्रणाली लागू नगर्दाखेरि मान्छे धेरै हुन्थ्यो, गाडी पनि धेरै हुन्थ्यो भने अहिले झन् जोरबिजोर प्रणाली लागू पछि झन् मान्छे धेरै भयो, किनभने गाडी कम भयो हेर्नुहोस्, अनि झन् मान्छेको जमात धेरै भयो, भिडभाड झन् धेरै हुन्छ भने अब यो सरकारले के गरेछ भने आफ्नो नीति र नियमअनुसार आफ्नो चाहिँ जता पनि खुल्दै राखेको छ। जुन बन्द गर्नुपर्ने ठाउँमा चाहिँ बन्दै गरेको छैन। अब बन्द नगर्नुपर्ने ठाउँमा गाडीमा भिडभाड झन् बेसी भएको छैन। जोरबिजोर प्रणाली लागू गरिएको अवस्थामा अत्यावश्यक सेवा बाहेकका कामका लागि बाहिर ननिस्कन जिल्ला प्रशासन कार्यालय काठमाडौँको आग्रह छ। प्रशासनका अनुसार यसको प्रभाव कतिको पर्यो भन्ने विषयमा 2 दिनभित्र पुनः अध्ययन गरिने तयारी छ। यो एनालाइसिसको विभिन्न पर्सपेक्टिभ हुन्छ हैन, हरेक डिसिजनको प्रोस एन्ड कन्स हुन्छ। तर हामीले अहिले अनुमान गर्दाखेरि कस्तो अनुमान गरिराखेको छौँ भने सवारी संख्या साधनको संख्या घट्दा सेवाग्राही अथवा सवारी साधनको प्रयोगकर्ता चाहिँ उति नै हुन्छ अथवा बढ्छ भन्ने किसिमले अनुमान गरिराखेको छौँ। त्यसो होइन, जोर बिजोर लागू गरेको भनेको अब यातायातका साधनहरू कम छन्, आफ्ना आवश्यकताहरूको प्राथमिकीकरण गर, अत्यावश्यक परेको खण्डमा मात्रै घरबाट निस्क, कोभिड सङ्क्रमण तीव्र रूपले फैलिरहेको छ, यसको लागि भिडभाड नगरौँ, सङ्क्रमण फैलनलाई बाट बचौँ भन्ने एउटा मेसेज पनि हो। त्यही भएर हाम्रो अनुमान चाहिँ सेवाग्राहीहरू पनि यातायात प्रयोगकर्ताहरू पनि आफ्नो कामलाई प्राथमिकीकरण गरेर मात्रै निस्किनुहुन्छ भन्ने हो। यो हामी अहिले आज दोस्रो दिन र कार्यालय समय सेवा प्रवाहको सुचारू रहेको अवस्थामा यसको इम्प्याक्ट के पर्छ भन्ने आज र भोलिको अवस्था हेरेर हामी यसलाई पुनः अध्ययन गर्छौँ। देशभर 2 साता यता कोरोनाको संक्रमण तीव्र गतिमा बढेको छ। यसैको रोकथाम तथा नियन्त्रणका लागि सरकारले उपत्यकामा जोर बिजोर प्रणाली लागू गरेको थियो। तर यो नियमले सडकमा सार्वजनिक सवारीको संख्या घटाए पनि ती सवारीमा यात्रुको चाप भने बढेको छ। यस्तोमा संक्रमण बढ्ने झनै बढी खतरा रहन्छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशम तिमेलचुनाका साथ नरेन्द्र महतोरा, काठमाडौँ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यकाका सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरिएको छ। सवारी साधनमा जोरबिजोर प्रणाली लागू भए पनि सार्वजनिक यातायातमा मानिसको भिडभाड बढ्न थालेको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, सरकारले सवारीमा लगाएको जोरबिजोरको नियमले भिड नियन्त्रण भए जस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। राम्रो त राम्रै हो, अब सरकारले रोग नियन्त्रण गर्नको लागि गरेको हो। तर अब हामी जस्तो सर्वसाधारणलाई गाह्रै छ, फेरि हिँड्नै परिहाल्यो। अब बस पाइँदैन, कुरिरहनु पर्छ। अब रोग त फैलिनु त जसरी फैलिरहेछ, अब यही गाडी जोर बिजोर गरेर मात्रै कन्ट्रोल त हुँदैन होला मेरो विचारमा चाहिँ। गाडीहरूको जोर बिजोरले मात्रै कोभिड नियन्त्रण हुँदैन। मान्छेहरू जानुपर्ने ठाउँमा गएकै छन्, मान्छेहरू धेरै भइरहेछन्, गाडीहरू मात्रै कम छ, जाने मान्छे जानुपर्ने ठाउँमा गइरहेकै छ। त्योभन्दा त मान्छेहरूले आफूले नै मास्क लगाउने, सेनिटाइजर युज गर्ने, अनि मात्रै हुन्छ कोरोना नियन्त्रण, नत्र यसरी नै हुँदैन। जोर बिजोर भनिसकेपछि जस्तो अब जोर बिजोर भनेर मात्रै त हुँदैन। जोर बिजोर मान्छे हिँडि नै हाल्छ होइन, मान्छे चढि नै हाल्छ, कुदि नै हाल्छ कि जोर बिजोर मात्रै भनेर त भनेर एउटा गाडी पनि हिँड्न नदिनु पर्यो। हप्ता 15 दिनको लागि पुरै ठ्याम्मै गर्नु भने कोरोना त गइ नै हाल्छ नि त। अलि भिडभाडै नियन्त्रण गरे जस्तो लाग्यो। अनि अब यो चाहिँ नि अब सरकारले कर उठाउनको लागि यस्तो गरिराखेको छ। तर अरूहरूलाई पनि हेरिदिनु पर्यो, सरकारले जनताहरूलाई पनि सोचिदिनु पर्यो, एकतर्फी मात्रै हेरेर हुँदैन। जोर बिजोर प्रणाली लागू गर्यो,
यसले जनतालाई अत्यधिक चाहिँ असर गरेछ। किनभने मान्छेले आफ्नो गतिविधि त दैनिक चलाउन चाहन्छ, त्यसको लागि जति गाडी धेरै भयो उति चाहिँ पेसेन्जरको चाप गाडीमा कम हुने र चाहिँ सङ्क्रमण पनि अलि फैलिनलाई अलि कम हुने थियो। तर आखिर मान्छे त हिँडिहाल्छ, घरबाट निस्किन्छ, चापाचाप गरेर जाँदाखेरि झन् अत्यधिक चाहिँ यो फैलिने सम्भावना मैले देखेको छु। काठमाडौँ उपत्यकामा खोप अभियान अझै जारी छ। 18 वर्ष माथिका विद्यार्थी र 40 वर्ष वा सोभन्दा माथि उमेर समूहका व्यक्तिहरूलाई लक्षित गरी कोभिड-19 विरुद्धको कोभिडसिल्ड र भेरोसिल खोपको पहिलो र दोस्रो मात्राको खोप लगाउने क्रम जारी छ। यद्यपि खोप लगाउन पुगेका सर्वसाधारणले भने अझै पनि भौतिक दूरी लगायतका स्वास्थ्य मापदण्ड पालनामा ध्यान दिएको पाइएको छैन। संकल्प बोहराको रिपोर्ट। यो दृश्य हो ललितपुर महानगरपालिका स्थित खोप केन्द्रको। महानगरपालिकामा 18 वर्ष माथिका विद्यार्थी र 40 वर्ष माथिका उमेर समूहका व्यक्तिहरूलाई लक्षित गरी कोभिडसिल्ड र भेरोसिल खोपको पहिलो र दोस्रो मात्रा लगाउने क्रम जारी छ। तर कोरोना संक्रमणको जोखिममा रहेका नागरिक कोरोना विरुद्धको खोप लगाउन तछाड मछाड गर्ने गरेका छन्। कोरोनाबाट सुरक्षित रहन खोप लगाउन पुगेका खोप केन्द्रहरूमा देखिएको भिडभाडले खोप केन्द्रबाटै कोरोना फैलन सक्ने त्रासमा सर्वसाधारणहरू रहेका छन्। यद्यपि खोप लगाउन पाउँदा उनीहरू खुसी छन्, तर खोप केन्द्रमा देखिएको अव्यवस्थित लाइन र भिडभाडले खोप लगाउने ठाउँबाटै संक्रमित हुन सक्ने खतरा देखिएको छ। सुरक्षित जस्तो त खासै छैन, भिडभाड अब त्यस्तै बढिरहेछ। अब यस्तो हो, अलि डिस्टेन्स भइदिएदेखि सजिलो हुन्छ। सरकारले अब यस्तो दूरी कायम गरेर मास्कहरू सेनिटाइजरहरू यस्तो गरेर अलिक डिस्टेन्स चाहिँ अलिक कम गरेर गराइदियो, भिडभाड अलिक बढी नै छ। त्यही भएर खोप लगाउँदा त अब सुरक्षित हुन्छ भनेरै लगाइन्छ नि त होइन। तर अब यहाँ आउँदाखेरि चाहिँ लाइन चाहिँ अब लाग्नुपर्ने होइन, अनि सेफ डिस्टेन्स चाहिँ मेन्टेन भएको देखिएन होइन। अनि अब खोप लगाउन सुरक्षित हुन लगाएको, तर यहीँबाट चाहिँ सङ्क्रमित हुन्छ भन्ने एकदमै जोखिम चाहिँ बेसी देखियो। जुन सेफ मिनिमम डिस्टेन्स जुन मेन्टेन गर्नुपर्ने थियो त्यो चाहिँ मेन्टेन भएको देखिएन। अब सरकारलाई चाहिँ म अब कति ग्याप मेन्टेन गर्नुपर्ने हो होइन, अनि त्यसलाई चाहिँ अलिक पातलो लाइन बनाएर सेफ डिस्टेन्स मेन्टेन गरेर चाहिँ एउटा सिस्टमेटिक वेमा चाहिँ लगाउँदाखेरि राम्रो हुन्छ। अब यहाँनिर अब हामी लाइन बस्यौँ होइन, अब को छिरेको छ, को छिरेको छैन, अब कोही चिन्ने मान्छे छिरेको छ नभए पाइँदैन होइन। अब हामी पनि कत्रो लाइन बसेर बल्ल बल्ल पाइने त, अनि त्यो एउटा सिस्टमेटिक वे चाहिँ भएन। अब त्यो चाहिँ अलिकति मेन्टेन भएको भए चाहिँ राम्रो हुन्थ्यो। खोप लगाउन जाने सर्वसाधारणको भिड व्यवस्थापन नहुँदा खोप केन्द्रबाटै कोरोना संक्रमण फैलिने डर भएको स्वास्थ्य कर्मीहरूको पनि गुनासो छ। भिड व्यवस्थापनमा सरकारी निकायबाटै चासो नदिएको उनीहरूले बताएका छन्। अहिले हामीले फ्रन्टलाइन भनेर स्वास्थ्यकर्मी, सुरक्षाकर्मी होइन, हामीले यहाँ सुरक्षाकर्मी, अनि त्यहाँबाट एयरपोर्टमा काम गर्नेहरू, सब बानमा काम गर्नेहरू, सार्वजनिक यातायात, अनि संस्थामा काम गर्ने सरकारी स्टाफहरू, वकिलहरू, अनि त्यहाँबाट पत्रकार, सञ्चारकर्मी, अनि महिला स्वयंसेविका गरेर हामीले चाहिँ नि 12वटा क्याटेगोरीमा अहिले फ्रन्टलाइनको लागि लगाइरहेछौँ। कोभिसिल्ड र भेरोसिल्ड नै लगाइरहेछौँ। 10 र 11 गते जुन पहिला हामीले प्रथम डोजमा लगाएको जुन फाइजर छ नि, त्यो फाइजर चाहिँ अहिले छुटेकोलाई भोलि र पर्सि लगाउँदैछौँ आफ्नै वडा अथवा स्वास्थ्य चौकीमा। अनि त्यस्तै गरेर 60 वर्षभन्दा माथिकोलाई कोभिसिल्ड भेरोसिल्ड गरेर थप डोज चाहिँ हामी चाहिँ 14, 16 र 17मा लगाउँछौँ। पहिलो र दोस्रो मात्राको खोप छुटेका जुनसुकै उमेर समूहका व्यक्तिहरूलाई खोप लगाउनै पर्ने आवश्यकता छ। सोही अनुसार माघको दोस्रो हप्तादेखि 60 वर्ष माथि उमेर समूहका नागरिकलाई महानगरपालिका सबै ओडामा खोप केन्द्र मार्फत बुस्टर डोज खोप दिने व्यवस्था गरिएको ललितपुर महानगरपालिकाका सूचना अधिकारी गणेश अर्यालले बताए। 11 देखि 17 वर्षका विद्यार्थीहरूलाई फाइजर खोप लगाउने कार्यक्रम नियमित हिसाबले सञ्चालन गरेका छौँ। योभन्दा अगाडि हामीले सम्बन्धित विद्यालयमै गएर खोप लगायौँ। विद्यालयमा गएर खोप लगाउँदाखेरि विद्यार्थीहरू छुटे भन्ने फेरि पनि गुनासो आयो। त्यो भइसकेपछि हामीले तपाईँको पाएक पर्ने ओडामा जानुस् भनेर सार्वजनिक हिसाबले सूचना सम्प्रेषण गरेका छौँ। विद्यार्थीहरूले आफूलाई पाएक पर्ने ओडामा गएर फाइजर खोप ल्याउन सक्नुहुन्छ। 60 वर्ष उमेर भन्दा माथिका व्यक्तिहरूको लागि प्रत्येक ओडामा हामीले चाहिँ बुस्टर डोजको व्यवस्थापन गरेका छौँ। 14, 16, 17 15 गते शनिबार छ। 14 गते, 16 गते र 17 गते हामीले चाहिँ बुस्टर डोजको कार्यक्रम राखेका छौँ। यो 60 वर्षभन्दा माथिका कुनै पनि व्यक्तिले दोस्रो डोज लगाएको खोप कार्डको आधारमा ललितपुर महानगरपालिकाका 29 वडाका हाम्रो स्वास्थ्य कार्यालयबाट यो खोप लिन सक्नुहुन्छ।
यसअघि खोप अभियानबाट छुटेका 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई सोमबार र मंगलबार नजिकको ओडा कार्यालयमा सञ्चालित खोप केन्द्र मार्फत फाइजर खोप दिने महानगरका सूचना अधिकारी अर्यालले बताए। तर खोप लगाउन जाने सर्वसाधारणको भीड़ व्यवस्थापनमा सहयोगी भूमिका खेल्नुपर्ने जरुरी छ। खोप केन्द्रबाट कोरोना संक्रमण फैलने डर देखिएसँगै खोप लगाउन जानेले पनि अनिवार्य भौतिक दूरी कायम गर्ने तथा मास्क अनिवार्य लगाएर मात्र जान आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतको साथमा संकल्प बोहरा, काठमाडौँ। मकवानपुरको केही स्थानीय तहमा कोरोना विरुद्धको खोप अभियान सुस्त पाइएपछि बागमती प्रदेश सरकारले टोलमै पुगेर खोप लगाउने अभियान सुरु गरेको छ। मकवानपुरको चेपाङ बाहुल्य क्षेत्र, राक्सिराङ र कैलाश गाउँपालिका सहित केही वडामा खोप अभियान लक्ष्यभन्दा कम पाइएपछि टोलमै पुगेर खोप लगाउने अभियान सुरु भएको हो। एक रिपोर्ट। मकवानपुरको चेपाङ बाहुल्य क्षेत्र, राक्सिराङ र कैलाश गाउँपालिका सहित केही ओडामा खोप अभियान लक्ष्यभन्दा कम पाइएपछि टोलमै पुगेर खोप लगाउने अभियान सुरु भएको छ। खोप प्रतिको गलत प्रचार, अन्धविश्वास र खोप केन्द्र टाढा हुँदा ती क्षेत्रमा खोप लगाउने स्थानीयको संख्या कम भएको हो। सर्वसाधारणको उपस्थिति कम भएपछि उनीहरू बसेकै स्थानमा पुगेर खोप अभियान सञ्चालन गरिएको बागमती प्रदेशका स्वास्थ्य मन्त्री निमा लामाले बताए। खोपमा मान्छे किन आकर्षित नभएको भन्ने कुराहरू मैले सबै सोद्धाखेरि अनि त्यसपछि यहाँको राजनीतिक दल मान्यज्यूहरूसँग सबैसँग सोद्धाखेरि चाहिँ यो बस्तीहरूमा चाहिँ अनेक भ्रमहरू पनि थियो पहिला, तर त्यो भ्रम र अरू चाहिँ म आफै आज यहाँ आइपुग्दाखेरि पनि के देख्यो भने विगतको कारणले पनि रहेछ। त्यसो भएको हुनाले अब खोप केन्द्रमा मात्र दिँदाखेरि मान्छेहरू कहिले खोप अभियान चलाएको दिनहरूमा उहाँहरूको फुर्सद नहुने र खोप केन्द्रहरू टाढा पनि भएको पनि हामीले त्यो महसुस गरिसकेपछि अब हामीले यो बागमती प्रदेशको यो कोभिड-19 नियन्त्रण रोकथाम तथा व्यवस्थापन यो निर्देशक समिति छ माननीय मुख्यमन्त्रीज्यूको। गाउँमै खोप अभियान पुगेपछि यसअघि खोप नलगाई बसेका चेपाङ समुदायका स्थानीयमा उत्साह देखिएको छ। भौगोलिक विकटताका कारण समेत खोप अभियानमा सहभागी नभएका सर्वसाधारण घरदैलोमै खोप लिएर टोली पुगेपछि सो अवसरलाई सदुपयोग गरिरहेका छन्। पहिलातिर के लगाएको थिएन, अहिले चाहिँ किन लगाउनु पर्थ्यो र भन्ने त्यो प्रकारको अलिकति बुझाइमा फरक पर्यो। अनि त्यसपछि हामी तौल सुधार समिति साथीहरूले हामी सरसल्लाह गरेर यो प्रकार कुराहरू चाहिँ होइन, यो चाहिँ छुट्टै प्रकारको रोगहरू छ, यो रोगलाई नलगाउने हुँदैन, जस्तो मानिसहरूले पनि लगाउनु पर्छ। यो नलगाएपछि अलिकति हामीलाई गाह्रो हुन्छ कि विभिन्न यो आफ्नो यो खोपको परिचय पत्र नभएसम्म सहरहित ठाउँहरूमा हिँड नलाए डुल नलाए पुग्नुपर्ने स्थानहरूमा पुग्नको लागि पनि गाह्रो छ भन्ने कुराहरू जानेको एक आपसमा हामी हौसला साथ दियौँ। बुढापाकाहरू अनि कति गाउँलेहरू चाहिँ जानलाई कठिनाइ थियो, टाढा पुग्नुपर्छ। हाम्रो त राक्सिराङको चैनपुर भन्ने ठाउँ पुग्नुपर्छ, त्यहाँ जानसम्म पनि कति गाह्रो थियो। आज यो आफ्नै ठाउँमा आफ्नै गाउँमा आएर यता खोप पाउँदा धेरै खुसी भएको छन्, धेरै सहज पनि भएको छ। जिल्ला स्वास्थ्य कार्यालय मकवानपुरले पनि सबै इकाइका स्वास्थ्य प्राविधिक र स्वयंसेविका परिचालन गरी टोलमै कोरोना विरुद्धको खोप अभियान सञ्चालन गरिरहेको जनाएको छ। बेगतमा खोप लगाउन व्यवस्था गरेका स्थानीय चेपाङ र तामाङ समुदायको गाउँमै खोप लगाउने अभियान सुरु भएपछि भने सहभागिता बढेको जिल्ला स्वास्थ्य कार्यालय मकवानपुरका प्रमुख भीम सागर गुरागाईले बताए। मकवानपुरमा राक्सिराङ, कैलाश र मनहरीको तथ्याङ्क चाहिँ अहिले पनि 50% भन्दा कम कभरेज भएको हुनाले यहाँ विशेष अभियान आवश्यक परेको हो एउटा कुरो। दोस्रो कुरो शिक्षाको हिसाबले पनि स्वास्थ्यसँग सम्बन्धित ज्ञानको हिसाबले पनि यहाँको चाहिँ लोपोन्मुख जातिहरू अथवा चेपाङ समुदायहरू विशेष गरेर ग्रामीण क्षेत्रमा बस्नुभएको हुनाले उहाँहरूमा चाहिँ अलि कमै ज्ञान भएको र खोप लगाएपछि ज्वरो आएर गाउँमै सुतेको छन्, आक्रान्त छ भन्ने जुन अन्धविश्वासहरू छन् त्यसलाई चिर्नको निमित्त चाहिँ स्वास्थ्य कार्यालयले पटक पटक यहाँ आएर विभिन्न टोल विकासका अध्यक्षहरूसँग, जनप्रतिनिधिहरूसँग, स्वास्थ्यकर्मी साथीहरूसँग, स्वयंसेवका दिदीहरूसँग र अरू समुदायसँग चाहिँ विभिन्न किसिमको चाहिँ अन्तर्क्रिया गरेर चाहिँ यसको भ्रम चिर्दै यो खोपको कभरेजलाई चाहिँ बढाउन निमित्त चाहिँ हामीले चाहिँ विशेष गरेर कैलाश र राक्सिराङलाई चाहिँ अभियानको रूपमा अगाडि बढाएका छौँ। बागमती प्रदेश सरकारले कोरोना विरुद्धको खोप लगाउने दर कम भएको स्थानीय तहलाई लक्षित गरेर चोक, चौतारा, पाटी पौवा, मठ मन्दिर, गुम्बा, चर्च, टोल विकास संस्था जस्ता स्थानीयको बढी उपस्थिति हुने स्थानमै खोप अभियान सञ्चालन गरिरहेको जनाएको छ।
सरकारको सम्पूर्ण सवारी साधनहरूमा युरो 6 लागू गर्ने प्रस्तावलाई नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले सकारात्मक रूपमा लिएको धारणा सार्वजनिक गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नाडाले सरकारको नेपाल सवारी साधन प्रदूषण मापदण्ड युरो 6 को निर्णयलाई स्वागत गरेको हो। तर नाडाले युरो 6 लागू गर्न सरकारसँग अझै 2 वर्षको समय माग गरेको छ। युरो 3 देखि युरो 6 मा एकै पटक जाँदा उपभोक्तालाई 40% सम्म आर्थिक भार पर्ने नाडाको आकलन छ। त्यसैले सवारी साधनको समग्र पूर्वाधार तथा दक्ष जनशक्ति तयार भइ नसकेको सन्दर्भमा यसलाई चरणबद्ध रूपमा लागू गर्न नाडाले सरकारसँग माग गरेको छ। जाजरकोटमा सार्वजनिक सेवा प्राप्त गर्न खोप कार्ड अनिवार्य गरिएको छ। माघ 7 गतेबाट सरकारी सेवा लिन खोपको पूर्ण मात्रा लगाइसकेको हुनुपर्ने नियम लागू गरिएको छ। कोरोना भाइरसको जोखिम बढ्दै गएपछि जिल्लामा सरकारी कार्यालयबाट सेवा प्राप्त गर्न कोरोना विरुद्धको खोप लगाएको कार्ड अनिवार्य हुनुपर्ने जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र DCCMC को बैठकले निर्णय गरेको हो। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। जिल्ला प्रशासन कार्यालय जाजरकोटले माघ 7 गतेदेखि सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरेको छ। कोरोना विरुद्धको खोप लगाउन बाँकी रहेका व्यक्तिहरूलाई खोप लगाउन उत्प्रेरित गर्न माघ 7 गतेदेखि सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरेको प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद देवकोटाले बताए। नेपाल सरकारले निर्णय पनि गरेको छ। अब माघको 7 गतेबाट आउने माघ 7 गतेबाट सबै सार्वजनिक निकायहरूमाबाट प्रदान गर्ने सार्वजनिक सेवाहरू लगायतका विभिन्न कुराहरू र सार्वजनिक स्थलहरूमा पनि कुनै पनि व्यक्तिले चाहिँ जाँदाखेरि खोप कार्डको अनिवार्यता लागू गरिएको छ। जसको लागि हामीले यो भ्याक्सिन सेन्टरहरू चाहिँ नियमित रूपमा त्यसको चाहिँ कभरेज बढाएका छौँ। स्वास्थ्य कार्यालय पालिका मार्फत चाहिँ सम्पूर्ण आम जाजरकोटवासी बासिन्दाहरूलाई कोरोना विरुद्धको भ्याक्सिन कोभिड भ्याक्सिन लगाउनको लागि चाहिँ हामीले भ्याक्सिन सेन्टरहरू स्थापना गरेका छौँ। कोरोना संक्रमणको जोखिम कम गर्न र खोपमा सबैको पहुँच पुर्याउन खोप कार्ड अनिवार्य गरिएपछि त्यसको प्रभावकारिता बढेको भेरी नगरपालिका 4 का वडा अध्यक्ष खम्बजङ शाहको भनाइ छ। खोप कार्यक्रम सञ्चालन गरियो। सञ्चालन गरिएपछि मलाई अचम्म पनि लाग्यो। झन्नै अहिले तपाईँको चाहिँ पहिलो दोस्रो तेस्रो गरेर 700-800 मान्छेहरूले आएर खोप लगाए। यति मान्छे पनि आफ्नो स्वास्थ्यको पनि ख्याल नगरेर वास्ता नगरेर पनि बसिरहेका रहेछन्। यो अवस्थामा पछि फेरि चाहिँ मतलब करिब 7 दिनसम्म हामीले चाहिँ कन्टिन्यू त्यो सुरु गरेपछि थप हुँदै हुँदै गएर झन्नैजनाले आज चाहिँ 1000 बराबरको चाहिँ स्थिति चाहिँ खोप लगाएका छन्। यो हिसाबले म एकदम सन्तुष्टि छु। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र गतिमा फैलिरहेको भन्दै त्यसबाट जोगिन सबैले कोभिड-19 विरुद्धको खोप लगाउनु पर्ने स्थानीयले बताए। सरकारी अफिसमा जाँदाखेरि प्रत्येक नागरिकहरूलाई खोप कार्ड अनिवार्य बनाउने एउटा यो राज्यको पोलिसी मात्र नभएर आफूलाई जो नागरिकहरूलाई पनि सुरक्षित बन्नको लागि आफ्नो सुरक्षित बन्नको लागि नेपाल सरकारले एउटा आजबाट परिपत्र गरेर मलाई लाग्छ देशैभरिका सबै सरकारी निकायहरूमा खोप कार्ड नागरिकहरूलाई अनिवार्य बनाएको छ। यसलाई रोकथाम तथा निराकरण गर्नलाई हामी सबै आम तर्फबाट लाग्नुपर्छ र यो अहिले गृह मन्त्रालय परिपत्र अनुसार नै जाजरकोट जिल्लामा पनि अहिले चाहिँ प्रशासनमा अनिवार्य अफिसहरूमा खोप काट्नुपर्छ भन्ने व्यवस्था भएको हुनाले स्वास्थ्य सेवा कार्यालयका खोप सुपरभाइजर शान्त बहादुर बुढाका अनुसार जाजरकोटमा गएको माघदेखि हालसम्म विभिन्न चरणमा गरी 86,244 जना नागरिकलाई पहिलो र 65,472 जनालाई कोभिड-19 विरुद्धको दोस्रो मात्रा लगाइएको छ। यस्तै 12 देखि 17 वर्ष उमेर समूहका 23,020 जना बालबालिकालाई कोभिड-19 विरुद्धको मोडर्ना खोपको पहिलो मात्रा लगाइएको छ। टोटल भन्नुपर्दा अहिले 86,244 जनालाई चाहिँ हामीले फर्स्ट डोज लगाएका छौँ भने
सेकेन्ड डोज 65,472 जनालाई लगाएका छन् र सोही अनुसार 12 देखि 17 वर्ष उमेर समूहको विद्यार्थी उमेर समूहलाई खोप लगाउने जुन एजन थियो त्यसमा हाम्रो 23,201 जना भनेपछि हाम्रो लगभग 102.02% चाहिँ हामीले एचिभमेन्ट गरेछौँ। सरकारले सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन नपाउने, घर बाहिर वा सार्वजनिक स्थल तथा सार्वजनिक यातायातमा मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने, भौतिक दूरी कायम लगायतका स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्न आह्वान गरेको छ। यता खोप अभियानलाई पनि जिल्लाका 7वटै पालिकामा निरन्तरता दिन र पछिल्लो समय कोरोना विरुद्धको खोप कार्यक्रमलाई प्रभावकारी बनाउन स्थानीय पालिकाहरूको सक्रियता बढेको छ। यसअघि कोरोना संक्रमणकै कारण जिल्लामा 17 जनाको ज्यान गएको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। महोत्तरीमा पालिकाको मेयर तथा अध्यक्षले अनियमितता गरेको र सूचना उपलब्ध नगराएको विरोधमा आन्दोलन सुरु भएको छ। विगत 3 वर्षदेखि सूचना माग गर्दै आएको पिपरा गाउँपालिकामा एमाले बाहेकका दलले पालिका कार्यालयमा ताला लगाई पालिका अध्यक्ष र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पुतला दहन गरेका छन्। महोत्तरीबाट मनोज झाको रिपोर्ट। महोत्तरीको पिपरा गाउँपालिकामा व्यापक अनियमितता भएको भन्दै आफूहरूले अख्तियारमा उजुरी दिएपछि सम्बन्धित निकाय मौन बसेको स्थानीयले आरोप लगाएका छन्। विगत 3 वर्षदेखि सूचना माग गर्दा समेत गाउँपालिकाबाट त्यसको सुनवाई नभएपछि उनीहरूले अख्तियारको पुतला दहन गरेको हो। हिसाब किताब पारदर्शी गर्न पहिलादेखि नै माग गरे तापनि कुनै सुनाई नहुँदा आफूहरूले आन्दोलन गर्नु परेको पिपरा वडा नम्बर 4 का वडाध्यक्ष अरुण ठाकुरले बताए। 2 साल आउँदाखेरि पटक हामीहरू भन्दाखेरि अहिलेसम्म उहाँहरू मलाई वाडा अध्यक्षलाई 5 जना वाडा अध्यक्षलाई इङ्गलेट गरेर जानुभयो। हामी कागज माग्दाखेरि उहाँ दिनु भएन भने हामीहरू सर्वदलीय आशामा गएर आन्दोलनकारीले बनेको थियौँ। महोत्तरीको औरही नगरपालिकामा विगत 3 वर्षदेखि सूचना नदिएको र अनियमितता गरेको भन्दै विरोध प्रदर्शन र धरना दिँदै आएको 5 दलीय गठबन्धनले सदरमुकाम स्थित जिल्ला समन्वय समितिको आँगनमा धरना दिएका छन्। तर आफूहरूले शान्तिपूर्ण तरिकाले धरना प्रदर्शन गरे पनि मेयरले भने आफूहरूमाथि दमन गरेको उनीहरूले आरोप लगाएका छन्। नगरपालिकाको जेसीबी ट्र्याक्टर लगायत नगरपालिकामा छैन, लापत्ता छ, कहाँ छ त्यसको खोजबिन हुनु पर्यो लगायत अनियमितता भ्रष्टाचारको कुरालाई इङ्गित गरेर हामीले जलेश्वर पत्रकार महासङ्घको हलमा प्रेस सम्मेलन गरेर पनि सार्वजनिक गर्यौं। त्यसपछि हामी औरी नगरपालिकाको गेटको अगाडि 3 दिन धरना बस्यौं, सुनवाई भएन। त्यसपछि आज हामीले समन्वय समितिको कार्यालयमा धरना बसेका छौं कि समन्वय समितिको सभापतिज्यू लगायतले पनि औरी नगरपालिकाबाट भएको विकास निर्माणको कार्यको अनुगमन गर्नु पर्यो। पिपरा गाउँपालिकामा एमालेका विक्रम चौधरी अध्यक्ष छन् भने औरही नगरपालिकामा नेपाली कांग्रेसका नेता सुनिल कुमार यादव मेयर छन्। सगरमाथा टेलिभिजनको लागि महोत्तरीबाट मनोज झाको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामपछि। अफगानिस्तानको हेरान्त प्रान्तमा शक्तिशाली विस्फोट, 7 को मृत्यु, घाइते मध्ये धेरैको अवस्था गम्भीर। र इन्डियन प्रिमियर लिग आइपीएल T20 क्रिकेटको नयाँ संस्करण मार्च अन्तिम साताबाट आयोजना हुने, 10 टोलीको सहभागिता रहने। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। स्थानीय तहको निर्वाचन पर धकेल्ने प्रयास गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप, निर्वाचन समयमै हुनुपर्ने एमालेको दृढ अडान रहेको भनाई। आज राति 12 बजेबाट राष्ट्रिय सभा निर्वाचनको मौनावधि सुरु, स्थानीय तहलाई पूर्ण गराउनु सरकारको जिम्मेवारी, जेठ 5 अगावै स्थानीय तहलाई पूर्णता दिनुपर्ने। सुरक्षा चुनौती देखाएर निर्वाचन नगर्ने षड्यन्त्र भइरहेको विज्ञहरूको आरोप, निर्वाचन स्वच्छ, निर्भीक, स्वतन्त्र सम्पन्न हुने गरी छलफल केन्द्रित गर्नुपर्ने भनाई। निर्वाचन आयोगले पठाएको पत्र, नेपालको संविधानको मर्म विपरीत भएको राप्रपाको ठहर, कानूनी र राजनीतिक उपचार खोज्ने निष्कर्ष।
र नेपालमा पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षण अनुसार थप 5598 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमणबाट थप 4 को मृत्यु। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईं समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईं हामीलाई फेसबुकमा पनि facebook.com/tvnepal नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।